अहिले म एउटा विषयमा बडो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्छु। जनता र रैती, जनता भने के, रैती भने के? अधिकार प्राप्त भएका भयो भने जनता, कर्तव्य मात्रै तोक्यो भने रैती, स्वतन्त्र भयो भने जनता, पराधीन भयो भने रैती। हाम्रो देशका नागरिकलाई यहाँसम्म आजसम्म आइपुग्दा चलेका सरकारले प्राय प्राय सधैँ रैती बनाएर राख्ने गर्यो। यो रैती किन बनायो? नेपाली जनतालाई रैती बनाउने कारण कसरी गर्यो? कहिले लाल पूर्जा अड्काइदिन्छ, दिउँला दिउँला लाल पूर्जा भनेर अड्काइदिन्छ अनि रैती बनाउँछ। कहिले नागरिकता अड्काइदिन्छ अनि रैती बनाउँछ। कहिले सिफारिस अड्काइदिन्छ अनि रैती बनाइदिन्छ। कहिले सुविधा अड्काइदिन्छ, कहिले अधिकार अड्काइदिन्छ, अधिकार काटिदिन्छ। यस प्रकारले जनतालाई बसमा राख्ने, जनतालाई नियन्त्रणमा राख्ने यो नीति नै बनाएर अहिलेसम्मका सरकार चले। बल्ल संविधान जारी भयो, नयाँ संविधान आयो, अब जनता हुँदैछन् भनेकै बेलामा, जनता हुनु भनेको र जनता बन्नु भनेको फरक हो अध्यक्ष महोदय, हुनु भनेको र बन्नु भनेको चिज फरक हो। बन्ने भनेको नक्कली कुरा, राजा बन्ने, मन्त्री बन्ने नाटकमा, त्यो राजा भए होइन, मन्त्री भए होइन, बने त्यस्तै राजा हुनु मन्त्री हुनु भने त्यो सत्य। त्यसैले अहिले जनता भएका छन् कि जनता हुएका छन्, जनता बनेका छन् कि जनता भएका छन्, यस विषयमा हामीले राम्रोसँग कुरा बुझ्नु पर्यो। जनता हुने भनेको सक्कली कुरा हो, जनता बन्ने भनेको नक्कली कुरा हो। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका जम्मै भूभाग राजमार्गका दायाँ बायाँ पहाडमा लाल पूर्जा छैन कत्तिका। किन लाल पूर्जा दिइएन? लाल पूर्जा किन दिइएन? जब चुनाव आउँछ, आयो लाल पूर्जा आयो, यसपालि आयो भनेर भोटको शिकार गर्छ, अनि चुनाव गयो लाल पूर्जा दिँदैन। यस प्रकारले ठगी खाने काम कयौँ वर्षसम्म किन गरिराख्या? संसारका कई देशहरूमा जमिनको स्वामित्व सरकारको हुँदैन, जनता त्यहाँ भाडामा वा लिजमा बस्छन्। हाम्रो देश यस्तो देश हो जहाँ जग्गाको व्यक्तिको स्वामित्व छ, राज्यको होइन। तर लाल पूर्जा छैन, नापी गर्छ, नाटक गर्छ, त्यहाँ लगेर अमिन भिडाउँछ, फिल्म बुकमा नाउँ पनि लेखाउँछ, हेर्छ र लोभ्याउँछ, यी आयो आयो लाल पूर्जा आयो आयो भनेर लोभ्याउँछ, पछि पछि लाउन लाग्छ, भोट लिन्छ अनि छोडिदिन्छ। यस्तो आजसम्म गरे, वर्षौँ बित्यो, लाल पूर्जाको आशै आसमा बाजे मरे, बाउ मरे, छोरो मर्ने बेला भइसक्यो, दिँदैन लाल पूर्जा। के भन्छ? चुनाव आउँछ, भोट मलाई ल्याऊ अनि तिम्रो लाल पूर्जा ठ्याक्क ल्याऊ। यस प्रकारका कुरा गर्दै आए। उदाहरणकै निम्ति भन्ने हो भने मैले देशभरिको यो नमुनालाई मकवानपुरमा उदाहरण दिन चाहन्छु। राईगाउँ, फापरबारी, हटिया, हर्नमाणी, पदम पोखरी, मनहरी, ज्यामिरे, हाँडीखोडा, लोथर, मनहरी गाउँपालिका, बागमती गाउँपालिका, बकैया गाउँपालिका, हेटौडा उपनगरपालिका, थाहा नगरपालिका, सिम्बन्ज्याङ र दामनका जनता आजसम्म पनि कैयौँले लाल पूर्जा नपाएर छटपटाएर बसेका छन्।